नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो YouTube च्यानल EverythingTech मा। आजको यस भिडियोमा म हजुरहरुलाई हाम्रो कम्प्युटरमा रहेको डिस्कलाई हामीले कसरी पार्टिसन गर्न सकिन्छ त्यसको बारेमा भन्दैछु। नर्मली अब हामीले कुनै कतिपय कन्डिसनमा नयाँ कम्प्युटर किन्दाखेरि हाम्रो डिभाइसमा अब ड्राइभमा एउटा मात्रै डिस्क भएको पनि हुन्छ भने अब 2-3टा डिस्क भएको पनि हुन्छ। यदि हजुरहरुले अब डिस्कलाई अब पार्टिसन गरेर राख्न चाहनुहुन्छ, अब आफ्नो बेग्लै फोल्डर बनाएर त्यसमा बेग्लै अब फाइलहरु राख्न चाहनुहुन्छ भने तपाईले पार्टिसन गर्न सक्नुहुन्छ। अहिले मेरो कम्प्युटरमा तपाईले देख्न सक्नुहुन्छ, मेरो कम्प्युटरमा अहिले एउटा मात्रै डिस्क छ, लोकल डिस्क सी। अब यसलाई म पार्टिसन गरेर देखाउँछु। हामीले यसलाई अब कसरी पार्टिसन गर्न सकिन्छ। अब हामीले डिस्कलाई पार्टिसन गर्नको लागि तपाईले सर्चमा गएर डिस्क म्यानेजमेन्ट भनेर टाइप गर्नुभयो भने तपाईले डिस्क म्यानेजमेन्ट विन्डोमा जान सक्नुहुन्छ नि। तपाईले डाइरेक्ट अब तपाईको यसमा अप्सन छ म्यानेजमेन्ट, म यसमा तपाईले देख्न सक्नुहुन्छ म्यानेज भन्ने अप्सन छ। यसमा मैले क्लिक गरे भने तपाईले देख्न सक्नुहुन्छ डिस्क म्यानेजमेन्ट भन्ने अप्सन दिएको छ। अब डिस्क म्यानेजमेन्ट म यसमा क्लिक गर्छु। अब डिस्क म्यानेजमेन्टमा क्लिक गरिसकेपछि तपाईले अब यसमा देख्न सक्नुहुन्छ अहिले मसँग भएको लोकल डिस्क सी मात्रै छ। अरु भनेको यो 920 MB र यो 260 MB भनेको चाहिँ यो सिस्टमको लागि हो। यसलाई हामीले केही गर्न सकिदैन। अब हामीले मेन यो लोकल डिस्क सी छ। अब यो सी लाई चाहिँ हामीले पार्टिसन गर्छौं। अब पार्टिसन गर्नको लागि तपाईले फर्स्टमा यो डिस्कलाई सिलेक्ट गर्नुस्, त्यसपछि राइट क्लिक गर्नुस्। राइट क्लिक गरिसकेपछि तपाईको श्रिङ्क भोल्युम भन्ने छ अप्सन छ। श्रिङ्क भोल्युममा तपाईले क्लिक गर्नुभयो भने यसमा केही टाइम लाग्न सक्छ। श्रिङ्क गरिसकेपछि अब तपाईले यसमा देख्न सक्नुहुन्छ श्रिङ्क सी भनेर आएको छ। अब हामीले सी ड्राइभबाट चाहिँ हामीले अब पार्टिसन गर्दै छौं। त्यही भएर अब सी ड्राइभको नाम सी आएको छ। अब यसमा टोटल साइज बिफोर श्रिङ्क इन MB भनेको छ। अब हाम्रो सी ड्राइभमा चाहिँ टोटल यति MB छ र साइज अफ अवेलेबल श्रिङ्क स्पेस इन MB भनेको छ। अब हामीले चाहिँ यति MB चाहिँ हामीले अब पार्टिसन गर्न सक्छौं। अब तपाईले अब यसमा इन्टर द अमाउन्ट अफ स्पेस टु स्क्रिन इन MB भनेको छ। यसमा चाहिँ अब हामीले कति GB चाहिँ पार्टिसन गर्ने त्यो राख्नु पर्ने हुन्छ। अब तपाईले माथिको अवेलेबल भन्दा माथिको तपाईले चाहिँ पार्टिसन गर्न सक्नुहुन्न। जस्तै मैले यसमा 20 GB चाहिँ म पार्टिसन गर्छु भने मैले 20,000 चाहिँ राख्नु पर्ने हुन्छ। किन भन्दाखेरि 1000 MB को चाहिँ 1 GB हुन्छ। त्यही भएर मैले यसलाई 20,000 MB राखेको छु। 20,000 MB राखे भने मेरो सी ड्राइभबाट चाहिँ अर्को ड्राइभ चाहिँ 20 GB को ड्राइभ बन्छ। त्यही भएर मैले अब 20,000 राखेको छु। अब यसलाई श्रिङ्कमा क्लिक गरे भने अब हाम्रो केही समय लाग्छ, त्यसपछि अब पार्टिसन हुन्छ। हजुर अब यसमा तपाईले देख्न सक्नुहुन्छ मेरो 19.53 GB चाहिँ अब यसमा आएको छ। हल्का यसले सिस्टमले हल्का लिने भएकोले एक्ज्याक्टली 20 GB नै चाहिँ आउँदैन। अब यसमा अब पार्टिसन त भयो तर हाम्रो टोटल्ली फिनिश चाहिँ भइसकेको छैन। यसमा तपाईले देख्न सक्नुहुन्छ अनएलोकेटेड भनेर लेखेको छ। यसलाई पनि हामीले केही प्रोसेस गर्नुपर्ने हुन्छ। अब हामीले युज गर्नको लागि तपाईले यसमा सिलेक्ट गर्नुस् र यसको राइट क्लिक गरेर यसमा न्यू सिम्पल भोल्युममा भन्ने अप्सनमा क्लिक गर्नुस्। त्यसपछि यसलाई नेक्स्ट गरिदिनुस्। नेक्स्ट गरेर अब यसमा बाइ डिफल्ट 20,000 छ। हामीले 20,000 MB राखेको छौं। अब यसलाई अब तपाईले अब कुन डिस्कको अब नाम अब ABCD जुन पनि राख्न सक्नुहुन्छ। जस्तै तपाईले C छ, अब D छ, अब म चाहिँ B राख्छु। B राखेर यसलाई नेक्स्ट गरिदिन्छु। अब नेक्स्ट गरेपछि तपाईको यसमा अब भोल्युम लेभल भनेको छ। यो लेभलमा चाहिँ तपाईले आफ्नो नाम कुन नाम राख्ने त्यो राख्न सक्नुहुन्छ। जस्तै मेरो अब डाटा भनेर राख्छु। अब म डाटा भनेर यसलाई राखिदिन्छु। त्यसपछि नेक्स्ट गर्छु। नेक्स्ट गरेर यसलाई फिनिश गर्दै भने अब मेरो डाटा भनेर नाम आएको छ र यसमा B भन्ने ड्राइभ आएको छ। अब तपाईले माई कम्प्युटरमा गएर पनि हेर्न सक्नुहुन्छ। तपाईले देख्न सक्नुहुन्छ यी डाटा B मेरो अहिले यसमा केही छैन, खाली छ। अब यस्तो तरिकाले चाहिँ हामीले कुनै पनि ड्राइभको हाम्रो कम्प्युटरमा भएको डिस्कलाई चाहिँ अब पार्टिसन गर्न सकिन्छ। अब पार्टिसन गरिसकेपछि तपाईले फेरि यसलाई अब यदि तपाईलाई पार्टिसन गर्नुभयो फेरि म पार्टिसन गर्दिन यसलाई डिलिट गर्न चाहन्छु भन्नुभयो भने चाहिँ म नेक्स्ट भिडियोमा तपाईले यसलाई कसरी डिलिट गरेर हामीले फेरि लोकल डिस्कमै हामीले जुन डिस्कमा हामीले पार्टिसन गरेको छौं त्यही डिस्कमा कसरी फिर्ता गर्ने त्यसको बारेमा नेक्स्ट भिडियोमा भन्नेछु। आजको लागि चाहिँ यति नै। आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, थ्यांक यू।